नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरू, सर्वोच्च अदालतले गरेको फैसलाले कतिपय कानूनका जानकारहरू सही निर्णय हो भनेर व्याख्या गर्छन्। यो वास्तवमा न्यायिक काम गर्यो, संविधान भन्दा बाहिर नगएर संविधान भित्रै रहेर गरेको निर्णयलाई स्वीकार्नुपर्छ भन्ने खालको आवाज उठेको छ भने कतिपय व्यक्तिहरू सडकमा छन्। यो बडो अन्याय भयो। लोकप्रियता बढेको व्यक्ति भ्रष्टाचारीको ज्वरोबाटै भ्रष्टाचारी खेच्छु निकाल्छु भन्न सक्ने क्षमताको व्यक्तिलाई किनारा लगाइयो भनेर कतिपय आन्दोलनमा उत्रिरहेका छन्। यसले अब मुलुकलाई पार्ने सम्भावित चुनौती अथवा अप्ठ्याराहरू र सरकार, जहाँ गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकार लामो समयसम्म गठबन्धन रहन्छ कि रहँदैन, यो घटनाले यो विविध सन्दर्भसँग जोडिएर जहाँ रवि लामिछाने दुरुत्साहन मुद्दामा पर्दाखेरि चितवनमै गएर रविको पक्षमा बहस पैरवी गर्नुभएका र अहिले पनि वास्तवमा त्यो विषयलाई नजिकबाट नियाली राख्नुभएका कानुनका जानकार अधिवक्ता जो लुम्बिनी प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका पूर्व सल्लाहकार कृष्ण प्रसाद पोखरेल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम। तपाईँ फाइल बोकेर राजमार्ग चौराबाट गाडीबाट यात्रा गर्ने क्रममा यसरी नै टपक्क टिपेर ल्याएर तपाईँसँग मैले अन्तर्वार्ता गरेका थिएँ, जहाँ रविको तपाईँ बहस गर्न जाँदै हुनुहुन्थ्यो। त्यति बेला रविको नागरिकता नेपाली थिए कि थिएन, परिवर्तन थिए कि थिएन भनेर तपाईँले हेर्नुभयो होइन? म यहीबाट सुरुवात गर्न चाहन्छु। त्यो त एकदम राम्रो कुरा हो, तर यसो हो, त्यो मुद्दा फरक पाटो थियो। त्यो आत्महत्या दुरुस्थान के हो भने नेपाली नागरिकै नभएकाले पनि दुरुस्थान गर्न सक्छन् भन्ने कुरा हो। यो नागरिकता विषय भनेको छुट्टै पाटो हो। नागरिकता त किन, आत्महत्या दुरुस्थान मुद्दामा विदेशी व्यक्तिलाई पनि त लाग्न सक्छ आत्महत्या दुरुस्थान। नागरिकता विषय त विदेशीलाई लाग्दैन होइन, किन त्यतिखेरको विषय र यो विषय धेरै फरक विषय हो। अब त्यो नागरिकतासित जोडेर, त्यो मुद्दा र यो नागरिकतासित जोडेर हेर्न मिल्दैन। त्यत्रो तहसम्म पुगेको व्यक्ति, जहाँ गृहमन्त्रीको जिम्मेवारी, उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले व्यक्ति, यो नागरिकताको सन्दर्भमा अलि नबुझेर आलो काँचो निर्णय गरे हो न? यो एकदम जायज कुरा के हो भने, रविजीको सेन्टिमेन्ट एकदम राम्रो आइरहेको अवस्थामा उहाँले केही कानुनी अडचनहरू पनि छन् कि भनेर उहाँले त्यो सबैसँग सल्लाह गरेर, कानुन व्यवसायसँग सल्लाह गरेर यसको के हुन्छ भनेर उहाँ जानुभएको भए धेरै राम्रो हुन्थ्यो। त्यो कानुन व्यवसायहरूले पनि त्यसलाई त्यो बाटो देखाइदिन्थे। तर उहाँले के गर्नुभयो भने, यहाँबाट अमेरिका गइसकेपछि अमेरिका र अमेरिका आफ्नो पासपोर्ट त्याग गरे, उहाँको नागरिकता त्याग गरेपछि स्वत यहाँको हुन्छ भन्ने उहाँलाई भरम पऱ्यो। त्यो भरमबाट चिर्न जरुरी पनि थियो। उहाँले किनभनेपछि उहाँको, मैले यसरी यहाँको त्यागेर गएको हुँ, नेपाली नागरिकता म त्यागेर अमेरिका गएको थिएँ, त अमेरिका पनि म अब अमेरिका भन्न सकिनँ, मलाई नेपाली प्यारो लाग्यो, म नेपालै भूमिमा आउँछु, केही गर्छु भनेर उहाँ यहाँ आइसकेपछि उहाँले तिनी कानुनी अडचनहरू पन्छाएर आउनु पर्थ्यो। यहाँ आइसकेपछि पनि सम्बन्धित निकायमा गएर मैले उहाँको नागरिकता त्यागिसकेँ, म फेरि नेपाली नागरिकता पुनः लिन चाहन्छु, पुनः प्राप्ति गर्न चाहन्छु भनेर उहाँले एउटा निवेदन मात्रै दिएको भए यो समस्या आउँदै जान्थ्यो। अब जसरी एक किसिमको फैसला आयो, छोटो समय गृहमन्त्रीको पद सम्हालेका, उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले मान्छे एकैचोटि तल आउँदाखेरि उनका समर्थकहरू अहिले वास्तवमा सडकमा यति धेरै देखिन्छन्, यति धेरै जनलहर जस्तो देखिन्छ, यसले अब पार्न सक्ने सम्भावित खतरा के हो, खास चुनौतीहरू के हो? नै खतरा र चुनौती भन्दा पनि यसलाई कानुन रूपमै समेटेर लिएर जानुपर्ने अवस्था हुन्छ। कानुन त कसरी पनि मैले जानिनँ, कानुनको बारेमा मलाई अनभिज्ञता थिएँ भनेर भन्न मिलेन। कानुनी कुरा त के भनेपछि, अब रविजीको अहिले सेन्टिमेन्ट नेपालमा धेरै राम्रो आइरहेको अवस्था छ। यो सेन्टिमेन्ट उहाँले क्याच गरिराख्नु भयो भने उहाँलाई कालान्तरमा अझ पछि पनि झन् राम्रो हुनसक्छ, होइन भने एउटै केसले पनि मान्छे खत्तम भएको अवस्था छ, भइएको अवस्था छ। एउटै केसले माथि मान्छे उठ्छ, एउटै केसले मान्छे तल भुइँमा झरे अवस्था हुन्छ। त्यस कारणले पनि सेन्टिमेन्ट उहाँको पक्षमा धेरै राम्रो छ अहिले आइरहेको अवस्था। तर त्यो सेन्टिमेन्ट आयो भनेर त्यो सेन्टिमेन्टलाई पनि, युवा नारा जुलुसलाई, आन्दोलनलाई उहाँले पनि के गर्नुपर्छ भने, कानुन रूपमा गएर म
त्यताबाट तयार भएर आउँछु तपाईँहरू यसलाई छोड्नुहोस् रोक्नुहोस् भनेर भन्न सक्नुपर्ने अवस्था हुन्छ। त्यस्तो भन्ने र आम नागरिक रोकिने स्थिति रहला? रोकिन पर्छ, किनकि यो आक्रोश पनि हो केही समयको लागि त, किनकि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि सर्वोच्चको विरुद्धमा जान्छु भन्ने कुरा त अलि राम्रो कुरा पनि होइन, न्यायालयप्रतिको विश्वासै भएन नि। त्यसै त आफूले भनेको फैसला आयो, आफूले भनेको पक्षमा आयो, आफ्नो पक्षमा आयो भने ठिक, अर्कै पक्षमा गयो भने बेठिक भन्न मिल्दैन। त्यो कुरा त रविजीले पनि हिजो मैले कता सुनिरहेको अवस्था छ, उहाँको फैसला सर्वोच्चको फैसला म सम्मान गर्छु स्वागत गर्छु भनिसक्नुभयो, उहाँले राजनीति भाषा बोलिसक्नु भएको अवस्था छ। त उहाँले के गर्नुहुन्छ भने अब नयाँ पुनप्राप्ति नागरिकताको पुनप्राप्तिको हिसाबमा गएर फेरि उहाँले के भने अर्को नागरिकता प्राप्त गरिसकेपछि फेरि उहाँलाई त सबै वातावरण खुला भइरहेको छ। तर अध्यागमनमा जुन अर्को जुन मुद्दा पनि सँगै जोडिएको छ, यसले प्रभाव पार्न सक्ने एउटा कुरा यो वास्तवमा समात्न सक्ने एउटा चाहिँ तपाईँको अवस्था मिल्यो भन्ने खालको उजुरी त के छ परिसकेको छ कि छैन त्यो थाहा छैन, अनुसन्धान भइरहेको अवस्था छैन त्यसमा। अब उहाँले के भनेपछि गृहमन्त्री भइसकेपछि अध्यागमनमा उहाँलाई उजुरी परिसकेको भए पनि उहाँ पहिले तत्कालीन रूपमा गृहमन्त्री हुनुहुन्थ्यो, अनुसन्धान गर्ने कुरा त भएन, अनुसन्धान भएको अवस्था होइन। अब के भनेपछि यो सेन्टिमेन्ट के आउन सक्छ भने अब सबै नेपाली नागरिकहरू सबै नेपालका धेरै जनताहरू उसको पक्षमा बोलिरहँदाखेरि उसको अब उसले अन्याय पायो अन्याय भयो भनिरहँदाखेरि अब त्यतापट्टि नदिन पनि सकिने अब त्यो अनुसन्धान नगर्न सक्ने बाटो एउटा बाटो होला, त्यसैलाई दबाब दिनलाई पनि त आन्दोलन हुनसक्ने अवस्था हुन्छ। किनभने एउटा त गयो अब अर्कोबाट पनि फसिन्छ कि भन्ने कुरा हुनसक्छ। अब उहाँको सानो एउटा गल्ती के हो भने अब सरकारलाई नेपाल आफूले जहाँबाट प्राप्त गरेको नागरिकता हो त्यहाँ जानकारी नदिकन गर्नु भनेको उहाँलाई के भन्छ थोरै त्यसमा उहाँ चुकेकै अवस्था हो। र उहाँ यस्तो मान्छे यस्तो राम्रो अब भइरहेको अवस्थामा नेपालमा उहाँलाई एकैचोटि अब तपाईँले भन्नुहुन्छ भने पार्टी खोलेको त छ महिना पनि भएको छैन उहाँले, यहाँ के भएपछि परापूर्व कालदेखि खोलेका 2007 सालदेखि खोलेका पार्टीहरूले अहिले अब त्यत्तिकै बाहिर बसेको अवस्था छ। उहाँले के भने 6 महिनामा चाहिँ उहाँले के भन्यो भने नेपाली जनताको सेन्टिमेन्ट क्याच गरेर उहाँ अगाडि आउनु सक्नु भएको छ, त्यसको लागि त उहाँलाई धन्यवाद दिन पनि पर्ने हुन्छ। तर त्यो के भयो भनेपछि हाम्रा भएका राजनीतिक दलहरूप्रतिको वितृष्णा पनि हुनसक्छ, त्यस कारणले पनि हाम्रो के भनेपछि रविजीले केही गर्छन् कि नयाँ ऊर्जा के भने नयाँ जागर जोस जागरका साथ उहाँले केही गर्नुहुन्छ कि भनेर जनताले के भनेपछि एकपटक उहाँलाई हेरेको अवस्था हो। अब त्यो उहाँ सच्चा जानपर्ने हुन्छ त्यो नागरिकता। एउटा कुरा कृष्णजी मलाई यहाँनिर सोध्न मन लागे, एउटा अपराधी पक्रनका निम्ति हजुर निर्देशनलाई फलो नगरेर स्वयं विज्ञप्ति निकाल्नुपर्ने बाध्यता सृजना हुनुको पछाडि रविजीलाई त्यहाँ नस्वीकार्य हो? नै यसो हो नि, म यो कुरा जोड्न चाहे मैले त्यो पनि तपाईँले अहिलेको हाम्रा एकजना सांसद हुनुहुन्छ उहाँको बारेमा भन्न खोज्नुभयो होला, यसो हो गृहमन्त्री आफै पक्रन जाने त होइन, कुनै पनि अपराधी पक्रनको लागि त गृहमन्त्री जाने होइन, गृहमन्त्री निर्देशनै दिने हो। गृहमन्त्रीले त के भने कहीँ गलत काम भइरहेको छ भने त्यसलाई हेर्नुहोस् न आफ्नो मातहतका निकायलाई त उहाँले निर्देशन दिने हो नि त, विज्ञप्ति निकाल्नु पर्ने बाध्यता, विज्ञप्ति भन्दा पनि अब उहाँले अब जानकारी स्वरूप दिनुभयो होला, उहाँले अब भर्खरको राजनीतिमा उहाँ अलिक काँचै हो होइन, उहाँले अब जसरी जनताले उहाँलाई पत्ताए त्यो राम्रो कुरा हो, तर राजनीतिमा उहाँले कसरी जाने भन्ने कुरा उहाँ पनि सिक्दै पनि अवस्था पनि हो। विज्ञप्ति चाहिँ नभएर त्यो विज्ञप्ति त होइन जस्तो लाग्छ, उहाँले त विज्ञप्ति जो भयो भने पनि लेखाइमा फरक हो, त उहाँले निर्देशन दिन खोजेको अवस्था हो आफ्नो मातहतको कर्म के अरे अब सुरक्षा निकायहरूलाई यस्तो काम गर्नु भनेर उहाँले निर्देशन दिएको अवस्थासम्म हुनसक्छ, विज्ञप्ति जो हो भने लेखाइमा त्रुटि हो। तर यति छिट्टै फैसला गर्नुपर्ने केही बाध्यता थियो? नै बाध्यता भन्दा पनि छिटो न्याय गर्नु भनेको फैसला गर्नु त राम्रो कुरा पनि हो, ढिलो न्याय दिनु भने के हो भने न्याय नदेश रह्यो तपाईँलाई। अहिले के भनेपछि धेरै मुद्दाहरू अरे के छ भनेपछि स्थानीय चुनाव गएको चुनावमा धेरै व्यक्तिहरूले आफूहरूले हारेको ठाउँमा अथवा एकमत बराबर मत भएको ठाउँमा पुनः मतगणना गरिपाऊँ भनेर अदालतमा मुद्दा परिरहेको अवस्था छ। अब त्यो अदालतले के भनेपछि 5 वर्षपछि मतगणना गरिदियो भने के असर हुन्छ त्यसको? न्याय दिए पनि त उसले मुद्दा निवेदन दिएको मान्छेले मुद्दै जित्यो, मतगणना फेरि गरेर जित्यो भने पनि त त्यो त फर्केर त आउँदैन नि त। मैले तपाईँसँग अझै गहिराईमा के बुझ्न खोजेको भने हिजो रविको नागरिकता थिएन भन्ने कुरा चाहिँ निर्वाचन आयोगलाई थाहा थियो? निर्वाचन आयोगले नागरिकताको अध्यावधिक राख्ने काम त होइन, अलिकति चासो दिनु पर्छ पर्दैन? नै उजुरी परेपछि दिने कुरा हो, सबै नेपाली नागरिकको अध्यावधिक उसले राखेर निर्वाचन राख्ने भन्ने सरकारको कमजोरी हुनसक्छ, सरकारले यो के अरे कहाँको अब सरकार नागरिकता कहाँबाट बनेको छ होइन, त्यो नागरिकताको बारेमा त्यसको बारेमा जब विवाद आइसकेपछि सोधखोज गर्नु कुरो जायज हो। त निर्वाचन आयोगले नागरिकताको विषयमा त्यो नागरिकता सक्कली नक्कली के हो
कसो निर्वाचन आयोगलाई थाहा हुँदैन, यो केही साथीहरूले निर्वाचन आयोगलाई दोष दिइरहेको अवस्था छ, तर त्यो म मान्दैन। किनभने कि त उहाँलाई के गर्न पर्थ्यो निर्वाचन आयोगमा भने, रविको उम्मेदवारी परिसकेपछि त्यहाँ दाबी विरोध गर्ने समय हुन्छ, उम्मेदवारहरूको दाबी विरोध गर्ने समय हुन्छ, त्यो समयभित्र यदि यो कुरा आएको भए निर्वाचन आयोगले पनि के डिसिजन गर्थ्यो होला। त के भयो भने दाबी विरोध गर्नुभन्दा धेरै पछाडि जब रवि चुनाव जित्ने भयो, हामी भेदी भयौँ भनेर भनिसकेपछि अन्य व्यक्तिहरूले हाले उजुरीमा के भने निर्वाचन आयोगलाई त्यतिखेर त सजिलो पनि भएको अवस्था हो। कि समयभन्दा पछि आएकोमा हामी हेर्न मिल्दैन, अदालत जानुहोस् भन्ने कुरा निर्वाचन आयोगलाई त धेरै सजिलो भएको त्यो अवस्था। त त्योभन्दा पहिले निर्वाचन आयोगमा यो निवेदन परिदिएको भए निर्वाचन आयोगलाई नै अप्ठ्यारो अवस्था थियो निर्णय गर्नको लागि। जनताको सेन्टिमेन्ट एकातिर थियो, कानुन एकातिर छ, तर के निर्णय गर्न पऱ्यो अर्कोतिर भन्यो भने के हुन्थ्यो, निर्वाचन आयोगमा पनि अप्ठ्यारो थियो, त्यो चुनावै नहुने अवस्था नि थियो। किनभने देशव्यापी रूपमा आन्दोलन भइरहेको भए त त्यही कारणले चुनाव नहुन सक्थ्यो, तर त्यो कारणले किन निर्वाचन आयोगले पनि के गरिदियो भने यो समयभन्दा पछि आइरहेको हुनाले हाम्रो विषय कुरा होइन, र नागरिकता छानबिन गर्ने काम पनि के हो भने निर्वाचन आयोगको होइन। अब उपनिर्वाचन छ महिनाभित्र गर्नुपर्ने भने भनेको छ संविधानले, यो उपनिर्वाचनमा रवि लामिछाने चुनाव लड्ने बाटो हुन्छ हुँदैन? नानी यसो छ, रवि लामिछानेलाई अहिले अस्तिको फैसलामा पनि संक्षिप्त त आएको अवस्था छैन, होइन विस्तृत आएको अवस्था छैन, संक्षिप्तमा पनि चुनाव लड्न नपाउने भन्ने कुरा त्यस्तो केही छैन, बट उहाँले नयाँ प्राप्ति गरेर उहाँ जान सकिनेछ भनेर पनि लेखेको छ त्यो उसमा पनि संक्षिप्तमा पनि। तर उहाँले अब के अरे एकपटक नागरिकता त्यागिसक्नु भएको हो, त्यो मैले अहिले म पहिला म रविको बहस गर्दा गरे तापनि अहिले पनि मैले के भनेको थिएँ भने कानुनमा त सबै परिपक्व भएर जानुपर्ने अवस्था हुन्छ, कानुन त मैले जानिनँ भन्न मिल्दैन। उहाँले के भन्नु पर्थ्यो भने यो नागरिकता पुनः प्राप्ति गर्न पर्थ्यो, उहाँले चुनावभन्दै पहिल्यै जब नेपालमा आइसक्नुभयो नेपाल बस्छु भनेर उहाँको त्यागिसकेपछि त म नेपाली नागरिक भन्न पाउनु पऱ्यो नि त, नागरिकता हो नि त उहाँ पहिला त नेपाली नागरिकै हो नि। जब अमेरिकी उहाँले नागरिकता त्यागिसकेपछि नेपाल आइसकेपछि मैले अमेरिकाको त्यागेँ, म पुनः प्राप्ति गर्न चाहन्छु, म नेपाली नागरिक हुँ, म नेपालमै बस्न मन लाग्यो, म अमेरिका बस्न मन लागेन भनेर उहाँ आइसके नेपालमा उहाँले जहाँ नागरिकता प्राप्त गर्नुभएको थियो पहिला त्यही ठाउँमा गएर उहाँले के निवेदन दिन पर्थ्यो कि मैले उहाँको त्यागेँ, यी मेरो त्यागेको छ, क्यान्सिल भइसक्यो भनेर उहाँले के भनेपछि यहाँ पुनः प्राप्तिको लागि मैले नेपाली नागरिकता पुनः प्राप्त गर्न पाऊँ भनेर निवेदन दिनुभएको उहाँले सजिलै पाइहाल्नुहुन्थ्यो, त्यसमा विवादै थिएन। र उहाँले त्यो के भने त्यो प्रोसेसमै जानु भएन कि अब उहाँलाई सल्लाह दिने मान्छेले दिनु भएन, त्यो छुट्टै कुरा हो, उहाँले सल्लाह कसैलाई माग्नु भयो कि माग्नु भएन, लिनुभयो लिनु भएन एउटा कुरा हो, तर उहाँ के भनेपछि नभए यतिको टाठो मान्छे उहाँले के गर्नु पर्थ्यो भने नागरिकता प्राप्ति मैले त पहिला क्यान्सिल गरेको हुँ है, तर फेरि त प्राप्त गर्न त केही त हुनपर्छ भनेर उहाँले त संविधानमा त पाता पाता पल्टाउनु भएको छ नि त। उहाँ त तपाईँले जस्तै यस्तो इन्टरभ्यू लिनुभएको उहाँ त धेरै पटक धेरै व्यक्तिलाई नागरिकताकै बारेमा त उहाँले इन्टरभ्यू लिनुभएको छ नि त, उहाँले आफ्नो बारेमा त सोच्नु पर्थ्यो, हुन त आफूलाई पढ्दाखेरि झ्याप अप्ठ्यारै हुन्छ, अरूलाई भन्दाखेरि सजिलो हो होइन, तर उहाँले के भनेपछि सबै जानकार भइसकेपछि उहाँले यो कुरा पनि पहिला पनि आफूले ख्याल गर्नुपर्थ्यो, उहाँले ख्याल नगरेकै हो, उहाँको थोरै भुल गर्नुभएकै हो उहाँले। अब एउटा कुरा कृष्णजी, वास्तवमा परिस्थिति जटिल हुने सम्भावना देखिन्छ, हामीले जतिसुकै जे गफ गरे पनि, खास गरी अब यो सत्ता समीकरण अहिले जसरी अगाडि बढिरहेछ, अब यसमा फेरबदल हुने हो? यसो फेरि यो सत्ता त अब जुनसुकै कारणले पनि फेरबदल हुन सक्ने अवस्था हुन्छ, नेपालमा सत्ता परिवर्तन गर्नको लागि फेरबदल गर्नको लागि कुनै ठुलो कुरै छैन, तर यो कारणले मात्रै यो सर्वोच्चले यो नागरिकता केन्द्रका काण्डलाई लिएर सत्तै परिवर्तन होला जस्तो मलाई लाग्दैन, किन यो सत्ताको पाटो एउटा पाटो हो, यो नागरिकता भनेको अर्कै पाटो हो, यो सरकारको प्रभावमा परेर सर्वोच्चले गरेको हो भन्ने मानसिकतामा कहीँ गएर आन्दोलन आधीबेरी ल्याउँछु भन्ने कुरा एउटा होला, तर मलाई लाग्छ के भनेपछि न्यायालयले यो सरकारको प्रभावमा परेर गरेको फैसला होइन, यो फैसला के हो भने यो नजिर पनि हो, यो रविजीलाई मात्रै त होइन नि त, यता त सयौँ मान्छेहरू छन् तर के उहाँहरूको देखाइएको अवस्था छैन। अब यसले बाटो के खुल्यो भने यस्ता नागरिकताहरू दोहोरो नागरिकता भएका एक फेर एउटाले त्यागेको फेरि नलिएको अन्त धेरै योभन्दा पहिला पनि पत्रिकामा धेरै हाम्रै सांसदहरूको पनि आएको अवस्था हो, स्पष्टीकरण हाम्रै सांसदहरूले दिइसक्नु भएको छ, तर यसले गर्दा बाटो के खुल्यो भने सबैलाई सतर्क हुनलाई बाटो खुल्यो, सबै अब के गर्छन् भने दोहोरो नागरिकता अथवा त्यागेको नागरिकता लापरवाही गरेर बस्न हुने हुन्छ है भन्ने कुरा अरूलाई पनि के हुन्छ भने यो बाटो खुला भएको छ सबैलाई सतर्क। जस्तो अहिले संसदमा जितेर जानेहरू हजुर जसले नेतृत्व गरिरहेका छन् यिनीहरू पनि दोहोरो चरित्र दोहोरो नागरिकता लिएर बसेको अवस्था छ कि छ? नै अब छ भन्दा फलाकै छ भन्दा मैले मिडियामा भन्न मिलेन होइन, त्यो अब आस्ते आस्ते पनि आउला, यहीँ हाम्रै छिमेकमा पनि पहिला अब दोहोरो नागरिकता भयो भने हाम्रै सांसदहरूको पनि आएको अवस्था त थियो,
त होइन भनेर उहाँले स्पष्टीकरण दिइसकेपछि अब होइन भनेर त्यो मुद्दा पनि भइएको अवस्था हो. तर यदि यस्तो छ कसैको लिनुभएको छ भने उहाँहरू अब सचिनुहुन्छ, उहाँहरूले अब के गर्नुहुन्छ भने ठुलालाई चाहिँ सानोलाई होइन. वास्तवमा त त्यही त हो के भइरहेछ नेपालमा, त गरिबहरूले पनि त कहाँ न्याय पाएको अवस्था छैन. न्याय पायो भने के हुन्थ्यो भने ढिलो हुन्थ्यो, ढिलो न्याय दिए त न्याय दिएको अर्थै रहँदैन नि त. न्याय भनेर के हो भने जस्ट किन एकदम फास्ट गरियो भने अब त्यसले अब न्याय दिएको पनि केही माने राख्ने अवस्था हुन्छ. ढिलो भयो गरेर आइदियो भने त यही नागरिकता कुरा पनि रविजीको नागरिकताको विवाद पनि के हो भने अब पाँच वर्षपछि आइदिएको भए के अर्थ रहन्थ्यो र यसले के अर्थ रहन्थ्यो, केही हुन्थेन. त के भनेपछि न्यायालयले के गरिदियो भने यस्ता संवैधानिक मुद्दाहरूलाई के गरिदियो भने फास्ट ट्र्याकमा ल्याएर भनेर भन्छ कि यसलाई प्राथमिकतामा दिएर उसले सही निर्णय छिटो निर्णय गरिदियो. छिटो निर्णय गरिदिइसकेपछि त अब छ महिनाभित्र फेरि चुनाव गराएर भने त फेरि अब रविजी फेरि चुनावमा आउनु सक्नुहुन्छ नि त. उहाँ कसरी रोकेर रोकिने कुरै हुँदैन. यो फैसलाले अहिले विश्वभरि बस्ने आम नागरिक अझ एनआरएनमा ठुलो त तपाईँको प्रभाव पऱ्यो. नै नै एनआरएनको यो फरक होला. एनआरएनको पाटो उहाँको के राज्यले निर्णय गरेर दिने कुरा हो. हाम्रो रविजी त एनआरएन त होइन, उहाँ त के नेपाली नागरिकै त्यहाँखेर जानुभएको हो. एनआरएन भनेको के हो भने अब अर्को देशमा पनि उसले व्यापार व्यवसाय उद्योग गरेको छ, नेपाल पनि हो, नेपालमा पनि आएको छ. यो त एनआरएनको एउटा संस्था पनि छ, दर्ता छ, होइन. त्यो राज्यले निर्णय गरेर दिएको कुरालाई त्यो अप्ठ्यारो पर्दैन. तर एनआरएनको र यो फरक विषय हो. एनआरएनलाई यसले असर गर्दैन. असर त्यसलाई के गर्छ, कसलाई गर्छ भने यस्तै के भनेपछि कुनै निर्णय बिना, राज्यको निर्णय बिना राज्यको कुरा यहाँ त्यागेर गएको छ, फेरि फर्केर आएर म त्यही हो भनेर भन्छ, अथवा के दोहोरै राखेर के दुईतिरै सुविधा लिन खोज्छ भने त्यस्तोलाई मात्र अप्ठ्यारो हो. जस्तै कृष्णजी, वास्तवमा न्याय एकातर्फ होला, जनताको सेन्टिमेन्ट त्यो छ, केही अब होला, केही परिवर्तन होला भनेर आशा आम नागरिकले लिँदा लिँदै बिचमै ब्रेक लागेको अवस्था देख्छ. नै परिवर्तनलाई त रोकेको बाटो छैन. सर्वोच्चले यो निर्णयले परिवर्तनै रोकेको अवस्था होइन. उहाँ फेरि आइसक्नुहुन्छ, आइहाल्नुहुन्छ. छ महिना त ठुलो कुरो पनि भएन. तर के भनेपछि फैसलाकै कारणले गर्दाखेरि सबै के भनेपछि बिग्रियो, परिवर्तनै हुने भएन भन्ने कुरा होइन. किनकि कानुन बमोजिम भएको अवस्था हो. फैसला भने त के हो भने कानुन बमोजिम भएको अवस्था. कानुन बमोजिम त गर्न पाउनु पऱ्यो न्यायालयले, न त न्यायालय किन चाहियो. स्वतन्त्र न्यायपालिका भनेको के हो त, कसैको दबाबमा नपरिकन कानुन बमोजिम नाङमा आँखाले देखेपछि के भनेपछि यो कानुन बमोजिम जोसुकै भए पनि त न्यायालय सक्षम र स्वतन्त्र रहेछ भन्ने कुरा त अहिले तपाईँले भर्खर हिजोको फैसलाले देखियो. किनभनेपछि हुनसक्छ रविको पक्षमा सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट थियो, नभइदियो हुँदो भन्ने थियो. किनकि यो अब यस्ता धेरै नेताहरूले गर्नुभएको छ, सबैमा उहाँ पनि पर्नुहुन्छ, सबैलाई यस्तो नगरिदिए हुँदो भन्ने सेन्टिमेन्ट होला. तर न्यायालयले त किन एउटा गृहमन्त्रीसम्म, उप प्रधानमन्त्री भएको व्यक्ति, उप प्रधान र गृहमन्त्री बहाल होला, उहाँको नागरिकताको विषयमा निडर भएर के स्वच्छ भएर निष्पक्ष भएर फैसला त गऱ्यो त. न्यायालयलाई अब प्रभावमा परेको गर्दो रहेछ भन्न त मिलेन नि त. न्यायालय भने के हो भनेपछि स्वच्छ रहेछ है, न्यायालयले सही निर्णय गर्ने रहेछ, प्रभावमा कसैको प्रभावमा पर्दो रहेछ भन्ने कुरा त अहिले न्याय गएको फैसलाले देखाएको अवस्था छ. त्यसलाई त स्वागत गर्नपर्छ. त्यस्तै अब कृष्णजी, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था, यो घटनाले के होला? राष्ट्रिय स्वतन्त्र पार्टी जो अब उहाँ अहिले तत्काल रूपमा अध्यक्ष रहन पाउने अवस्था किन भएन, किनभनेपछि नेपालमा राजनीतिक दल खोल्नको लागि नेपाली नागरिक हुनुपर्छ भनेर भन्छ. त्यो अब हाम्रो संविधानले जो अब ग्यारेन्टी गरेको कुरा हो. उहाँ अहिले तत्कालको लागि नेपाली नागरिक, अब नागरिकताधारी उहाँ हुनु भएन. नेपाली त उहाँ नेपाली नै हो, पहिला पनि नेपाली नागरिकै हो उहाँको. उहाँले के गर्नु भने पहिलाको नेपाली त्यो नागरिकता त्यागेको नागरिकता आफ्नो भएको अवस्थामा त्यहीलाई लिएर गएर प्रयोग गर्नुभएको अवस्था हो. तर त्यो त्याग के भने त्यो नागरिकता क्यान्सिल भइसकेको नागरिकता हो. तर उहाँ अब अमेरिकन नागरिक पनि त्यहाँ नागरिकता पनि त्याग गरेको अवस्था, अब यता पनि त्यस्तो अवस्था भएपछि त अनागरिक भए म होइन. अनागरिक एउटा सेन्टिमेन्टको कुरा हो. उहाँ अनागरिकता सर्वोच्च फैसलाले भने अवस्था होइन. त्यो सेन्टिमेन्ट लिनेलाई एउटा कुरा हो. तर उहाँ नागरिक, नेपालको नागरिक नै हो. तर उहाँले नागरिकता प्राप्त गर्नु भएन, अब नयाँ पुनप्राप्ति गर्नु भएन भन्ने कुरा मात्रै हो. पुनप्राप्तिको लागि उहाँलाई बाटो छ, उहाँले तत्काल पाइहाल्नुहुन्छ नि. पुनप्राप्तिमा गइसकेपछि अमेरिकाको नागरिकता त्यागेको कुरा त्यो निस्सा, यहाँको के सम्बन्धी उहाँले जहाँ प्राप्त गर्नुभएको थियो नागरिकता त्यहाँ ल्याएर बुझाइसकेपछि उहाँले पुनप्राप्तिको लागि सम्बन्धित वडाबाट सिफारिस लिएर जानुभयो भने उहाँले पाइहाल्नुहुन्छ समस्या. अब यो घटनाक्रमले ठुला राजनीतिक पार्टीलाई घाटा कि फाइदा? घाटा राजनीतिमा विश्लेषण गरिदिनुहोस्. नै नै घाटा र नाफा भन्दा राजनीतिमा उतार चढाव त हुन्छ नै. किनभनेपछि मयम भन्ने 2007 सालदेखिको पार्टीको पनि अहिले अभिगत भइरहेको अवस्था छ.
र उसले के भनेपछि चाहिँ ती व्यक्ति के अरे पार्टीहरूले पार्टीमा गएका नेतृत्वमा वर्ग बस्ने साथीहरूले नेतृत्व वर्गहरूले राम्रो काम अथवा जनताको चाहना अनुसार भन्यो नराम्रै भन्दा त किन भनेर त जनताको चाहना अनुसार उहाँहरू अगाडि बढ्न नसकेका कारणले नयाँ नयाँ पार्टी जन्मने कुरा हो यो के भने त्यही कारणले नयाँ पार्टी जन्मिया हो तपाईँले भन्नुहुन्छ भने त अहिले गएको स्थानीय चुनावमा पनि धेरै राम्रा राम्रा ठाउँहरूमा त स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्नु भएको छ उहाँहरूले राम्रा काम गर्नुभएको छ उहाँहरूले गरेका कामले गर्दाखेरि जनताहरूले उहाँहरूलाई सेवासी दिइराख्नु भएको छ तर पार्टीगत रूपमा गएका राम्रै व्यक्तिहरूले पनि के भने पार्टीको निगरानीले गर्दा पार्टीको अङ्कुशले गर्दा राम्रा काम गर्न पाउनु भएको छैन नगर्दाखेरि के भयो भने यी जस्ता पार्टीका व्यक्ति जति राम्रा भए पनि काम गर्दो रहन्छन् काम गर्नको लागि त स्वतन्त्रै चाहिँदो रहेछ भन्ने हिसाबले के भएपछि त्यो अब सेन्टिमेन्ट आइरहेको अवस्था छ तब बालेन शाहले काठमाडौँमा केही नराम्रा गर्ने होला नि एउटा दुइटा होला कसैलाई चित्त नबुझ्न सक्छ सबैलाई त सबैको कहाँ चित्त बुझ्छ र तर चित्त बुझ्ने के भने धेरैमा धेरैजनालाई चित्त बुझ्यो भने त्यो राम्रो हो भन्नुपर्छ कि बराबर पनि होइन कि 51% भए त भइहाल्यो नि राम्रो हुनको लागि 51%ले राम्रो भनिदियो भने 49%लाई पनि समेटेर लानुपर्ने त हुन्छ समेट्न पर्ने हुन्छ तर किनभने 51%ले राम्रो भनिदियो त्यसलाई राम्रो मान्नुपर्छ भन्ने कुरा अब विशेष गरी म तपाईँसँग अलिकति यो सत्ता समीकरणसँग जोडिएका केही प्रश्नहरू गर्न चाहन्छु तपाईँ राजनीति पनि गर्नुहुन्छ कि हजुर सम्भावित यो क्षेत्रको तपाईँ उम्मेदवार हो त्यति बेला तर वास्तवमा परिस्थितिले अलग मोड लिइदियो र तपाईँ सही बाटोमा आउनु पाउनुभयो त्यो एकातर्फ छ अहिलेको यो समीकरण माओवादीको भर्खरै जुन बैठक चलिरहेछ योमा आएका चाहिँ तपाईँको अभिव्यक्तिहरू ले अब समीकरण के हुन्छ अब राष्ट्रपतिको निर्वाचन कसरी अगाडि बढ्ला मुख्य कुरा यो के हो भने अब रविजीकै कारणले गर्दा त मात्रै त समीकरण चेन्ज होला जस्तो मलाई लाग्दैन किनभनेपछि उहाँको एउटा टेक्निकल्ली बाटो मात्रै हो उहाँले टेक्निकल्ली उहाँले के अब एउटा सानो मिस्टेक उहाँले पुनप्राप्ति नगरेका कारणले यस्तो भएको अवस्था हो यसै कारणले गर्दा सत्ता समीकरण चेन्जै होला जस्तो मलाई अहिले भर्खरै होला जस्तो मलाई लाग्दैन तर के हो भने नेकपा माओवा एकीकृत को अहिले जुन बैठक बसिरहेको छ र त्यहाँ विभिन्न रूपमा सामाजिक सञ्जालमा अथवा भएका हो नभएका के हो कुरा आइरहेको अवस्था गर्दाखेरि अब माओवादीकै कारणबाट समीकरण सत्ता समीकरण भयो होला तर यी अहिलेको यो नागरिकता काण्डले गर्दा सत्ता समीकरण हुने जस्तो मलाई लाग्दैन अब यसले यो तर म यो नागरिकता काण्ड छोडेकै म यति बेला तपाईँसँग वास्तविकतासँग धरातलमा आइरहेको छु कि हजुर अब के होला भन्ने नै अहिले यति कारण माओवादीकै कारणले मात्रै सत्ता समीकरण भयो होला चेन्ज तर के भनेपछि रविका कारणबाट सत्ता समीकरण चेन्ज हुने जस्तो मलाई लाग्दैन राष्ट्रपति सहमतीय ढङ्गबाट ल्याउनुपर्छ भन्ने माओवादीको भनाइ जुन आइरहेछन् त्यो भनेको के भने माओवादीको कुरा अहिले अब राष्ट्र के अरे सहमतिमा लानुपर्छ भनेको कुरा काङ्ग्रेसलाई पनि मिलाएर लानुपर्छ भन्ने कुरा हो त्यो स्वाभाविकै पनि हो मिलेर गएमा राम्रो पनि हुन्छ मिलेर गएमा देशको विकास पनि विश्वासको मत दिनु गलत गरेको थियो होइन तपाईँलाई के लाग्छ मैले अब यसो छ यथार्थमा भन्ने भन्दा भन्यो भने काङ्ग्रेसले विश्वास मत दिएर गलत गरेकै हो मलाई त त्यो लाग्छ तर पार्टीको निर्णयलाई मान्नुपर्ने हुन्छ पार्टीले निर्णय गरिसकेपछि राम्रै गर्यो भन्ने चलन हाम्रो भएको यही कारणले त हाम्रो नयाँ नयाँ पार्टीहरू जन्मिने कारण के हो त नयाँ नयाँ पार्टी जन्मेर एकैचोटि छ महिनामा एक वर्षमा नयाँ पार्टीले फड्को मार्ने कारण के हो भने गएका हाम्रा ठुला राजनीति दल हाम्रा आस्थाका राजनीति दलहरूले के भनेपछि का पा नेतृत्वले सही निर्णय नगरे समयमा सही निर्णय नगरिँदाखेरि के हुन्छ भने जनतामा के जो भए पनि एउटै रहेछ खालि पदको मात्रै बार्गेनिङ रहेछ पदको लागि मात्रै मान्छे के नेताहरू लड्दो रहेछन् खालि आफ्नो मान्छे मात्रै ल्याउँदा खोज्दो रहेछन् तर दुःख पाएको के अरे काम गरेको राजनीति गरेको इमान्दार व्यक्तिलाई ल्याउन खोज्दो रहेछन् भन्ने कुरा जनमानसमा आइसकेपछि तिनै जनता हुन् नि तिनै जनताले नेपाली काङ्ग्रेसलाई बहुमत दिएको थियो तिनै जनताले अब 64 सालमा तपाईँहरू त नेकपा माओवादीलाई कति अत्यधिकले जितायो तिनै जनता हुन् त्यसपछि एमालेलाई जितायो ती एमाले र माओवादीलाई जितायो तिनै जनता अहिले नेपाली काङ्ग्रेसलाई बहुमत नदिए ठुलो पार्टी बनाइदियो र रवि लामिछानेलाई पनि त्यही जनता तिनै जनता नै हुन् त्यही जनता बाँडे नि त हुन् अन्त त केही छैन किन नेतृत्वले सही निर्णय गर्यो सही दिशामा गयो भने अब के हुन्छ परिवर्तन पनि हुन्छ जनताले पनि के अरे अब इच्छा अनुसार काम भएको छ भनेर उहाँहरू चित्त बुझाउने कुरा हुन्छ जब नेतृत्वले सही निर्णय गर्न सकेन सही काम गर्न सकेन भने यो स्वाभाविक रूपमा के हुन्छ भने विद्रोह जस्तै हुन्छ यो अहिले एउटा के अरे विद्रोह हो सत्तामा पुग्नका निम्ति जे गरे नै हुँदो रहेछ त्यो त स्थिति त्यही देख्यो नि त सत्ताका निम्ति हिजो कमसेकम के हो मेरो भनाइ त के हो भने म एउटा नेपाली काङ्ग्रेसमा आस्थावान मान्छे व्यक्ति भएको हुनाले मैले के भन्न चाहन्छु भने अब नेपाली काङ्ग्रेसले कि त त्यत्रो सत्ता गठबन्धन गराएर चुनाव गराएको थियो
होइन राम्रै काम गरे आऊ गठबन्धन गराएर सबै पार्टीलाई मिलाएर लान पर्दैन र पार्टीले नेतृत्व गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन भयो किनकि ठुलो पार्टी पनि काङ्ग्रेस भयो सबै मिलेर काङ्ग्रेसलाई पुग्थ्यो त्यो गठबन्धनलाई बहुमत पनि पुग्थ्यो त्यो क्याच गरिराख्न सक्न पर्थ्यो त्यसलाई रोकिराख्न सक्न पर्थ्यो अहिले सबै प्रदेशमा सातै प्रदेशमा नेपाली काङ्ग्रेसका साथीहरूले मन्त्रालयमा जान्थे नि त सबै प्रदेशमा के हुन्थ्यो भने सब सङ्घमा काङ्ग्रेसका जान्थे सबैमा जान्थ्यो के भन्थ्यो भने राष्ट्रपतिलाई पनि अहिले प्रतिपक्षलाई म प्रतिपक्ष हुँ भन्न पर्थ्यो र पर्थेन थियो सत्तापक्ष चाहिँ भइन्थ्यो नि त के भनेपछि आफ्नो मात्रै स्वार्थ भन्दा पनि देश र जनताको लागि हित हुने काम गरियो भने कालान्तरमा त्यसले ठिकै हुन्छ आफ्नो मात्रै हितमा गरियो भने के हुन्छ भने यस्तै नयाँ नयाँ पार्टी जन्मिन्छन् त्यसपछि के पुराना पार्टीहरू विस्थापित हुँदै जाने अवस्था हुनसक्छ अहिले इन्डियामा काङ्ग्रेस आएको हालत पनि त्यस्तै भइरहेको अवस्था छ जति राम्रो गरे पनि जनताले नचुचाएपछि जनताले नपत्ताएपछि त नेताले म राम्रो भनेर अर्थै रहेन अब हामीसँग धेरै समय बाँकी छैन खास गरी कृष्णजी अब जसले जे भने पनि माहौल त्यति राम्रो देखिँदैन एकातर्फ मानिसहरू दिन दाहाडै आत्मदाह गरेका उदाहरण तपाईँ देख्नु भएको छ देशको परिस्थितिको कारणले त्यहाँ गएर संसद भवन अगाडि त्यस्ता खालका परिदृश्यहरू देखिन्छ र अन्यत्र ठाउँमा पनि त्यो हालत र त्यो अवस्था छ यो भनेको नेतृत्व वर्ग प्रतिको वितृष्णा हो उनीहरूको कार्यशैलीको आम नागरिकले गरेको विरोध अहिले पनि वास्तवमा रवि लामिछानेको जुन केसको कारणले अथवा आदेशको कारणले गर्दाखेरि सडकमा आम नागरिकहरू देखिरहेका छन् अब वास्तवमा के हुन्छ आम नागरिकले सोच्नुपर्ने विषय के हो र नेतृत्व वर्गले सोच्नुपर्ने यसो हो कि अब जस्तो अहिले रविको पक्षमा जुन मानस माहौल देखिएको अवस्था छ नि किनकि हाम्रा पुराना र ठुला पार्टीहरूले प्रति जनताको विश्वास घटेका कारण र रविले केही गर्छ कि भन्ने भइरहेको अवस्थामा रविलाई एकैचोटि यति चाँडो यसको नागरिकता विवादमा नभइदिएको भए हुन्थ्यो नागरिकतामा प्रवेश नगरिदिएको भए हुन्थ्यो यसले केही गरेर देखाउँथ्यो कि देशलाई भन्ने जनतालाई लागेको थियो तर त्यो लाग्दा लाग्दा के भयो भने एकै छिटो फैसला आयो र के रविको विपक्ष सेटिङमा आयो भन्ने कुरा जनताले बुझे तर वास्तवमा मलाई लाग्छ सेटिङमा आएको कसैको प्रभावमा आएको फैसला यो होइन यो के निष्पक्ष रूपमा कानुनले जे देखेको छ कानुनमा जे भनेको छ त्यही अनुसार आएको अवस्था हो यसले गर्दाखेरि यसले सबै असरै पर्छ भन्ने कुरा पनि छैन असर हो यसले पार्दैन जस्तो तपाईँले भन्नुभयो संसद भवन अगाडि एकजना व्यक्तिले आत्मदाह गर्नुभयो यो च्यालेन्ज हो नि राष्ट्रको लागि यो त समग्र रूपमा राज्यको लागि च्यालेन्ज हो व्यक्ति उहाँ बित्नुभयो उहाँ शहीद होला नहोला उहाँले आत्महत्या गर्नुभयो एउटा बाटो हो तर मलाई त्यसलाई आत्महत्या त म भन्दैन उहाँले के गर्नुभयो भने अरू देशमा भएको भए संसद भवनभित्रै छिरेर उहाँहरूले के पड्काइन्थे सबै धेरैजना मान्छे मार्थे उहाँले के गर्नुभयो भने उहाँले बाटो थिए अब म यसरी अन्याय परे पनि म यसरी अन्याय परे भए पनि अरू अन्यायमा नपरुन् र सरकारले आँखा खोलोस् राज्यले आँखा खोलोस् सबैलाई बराबर हेरोस् राज्य छ भन्ने कुरा भान होस् देशमा जनताले राज्य छन् भन्ने भान र सुविधा के अरे पाउनुपर्छ भन्ने हिसाबले उहाँले के गर्नुभयो भने सबैका आँखा एकीकृत गरेर सबैले देख्ने ठाउँमा सबैले हेर्ने ठाउँमा संसद भवन अगाडि गएर उहाँले के गर्नुभयो भने आफूले आफ्नो ज्यानसम्मलाई के भन्नु उहाँले आहुति दिनुभयो त्यसले गर्दा अन्यहरूलाई यसरी मर्नु नपरोस् म मरे पनि अरू नमरुन् अरू राम्ररी बाँचुन् र राज्यले हेरोस् भन्ने कुराले राज्यलाई उहाँले घचघचाएको अवस्था हो र यो आर्थिक सङ्कटका कारणले यस्तो भएको अवस्था हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद मलाई पनि बोलाउनु भयो अहिले गएका अहिले भए भर्खर भएका कुराहरू समसामयिक रूपमा बोल्न दिनुभयो त्यसको लागि तपाईँलाई लगायत बुद्ध टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस संसदीय दल लुम्बिनी प्रदेशका पूर्व सल्लाहकार अधिवक्ता कृष्ण प्रसाद पोखरेलसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।